Nima Amerika ani Amazon Amerika New York Kana Boxen Amerika Nima Dolma New York Chiring Dolma New York Long Turin New York Pema Dorje New York Chaya Kendrick New York David Celis Gracia New York Dolma Temba New York Dolma Chiring Serva Amerika New York Wisden China Amerika Dion and Olivia Edison Amerika Hector New York Human Instrument New York Kevin Darosa New York Kunga Chomo New York Dungsang Chorin Canada Robson Dolma Sherpa New York Medok Dolma New York Michael MC Swain New York Mom Arab Namdol Bukhep New York Namgel Bawa New York Nima Dolma New York Bukchen Pasang Chiring Kelsang Chorin New York Pema and Chorok Ukhep New York Sangye Pemba Dolma Family New York, Sonam Dolma, New York, Sonam Deki, New York, Toshi Chore, New York, Bokchen, Toshi Ring, New York, Toshi Angzum, New York, Ten Jampel and Che Yudon, New York, Ten Sister, Arizona, New York, Chiring Dolgar, Endo, New York, Chiring Dolma, New York, Chiring Dolma, New York, Chiring Yudon, New York, Chiring Wangmo, New York, Chicago, Chiring Wangmo Amdo New York, Chiring Angzum Darjeeling, Yudun Chiring New York, Urgen Family Arizona, Windy West New York, Words of Darnan Fen New York, Angzum Lamo Boston New York. बाटा सिधे कुञ्चपलिङ छप्पाबाट चाहिँ तपाईहरुलाई यहाँको फुल्टिङको फिरिसलाई फुल्टिङको जति दूरी छ त्यसलाई चाहिँ उनीहरूले सबै दूरीको मैले टिप्पण दिएको हो र उहाँले 2,00,000 पैसा पठाउनु भएको छ उताबाट र प्रत्येक दूरीले 5,000 पैसा दिनु भने उताबाट गेसे खेम्बोले भन्नुभएको सचिवले त्यसै कारणले यहाँ तपाईँहरू म हिसाब चाहिँ देखाउन चाहन्छु भन्दाखेरि अहिले जति पनि यो मञ्जन दुई पिस छ के अरे लुगोदुने सरफ 1 किलो छ चिनी 2 किलो छ अनि खाने तेल 2 किलो छ अनि त्यहाँबाट गएर बुरुस एउटा छ लुगोदुने साबुन 2टा डिटोल साबुन 2टा त्यसरी ब्रस एउटा छ त्यसै गरी यो सामानको जुन यहाँ पैसा कति भयो भन्दाखेरि 35,720 र त्यसै गरेर यहाँ बाढी बोयोको पैसा खाजा र भारी भयो गरेर जम्मा 3600 भएको छ त्यसै गरी 2200 पैसा निकाल्नु जान्दा 1500 खर्च भएको छ त्यसै गरेर सामान किनेको बिल जम्मा 35,720 भनिसकेपछि जम्मा तपाईँको 5100 त्यो खर्च भनिसकेपछि जम्मा 4,820 रुपियाँ 40,820 रुपियाँ भयो अनि तपाईँहरूले जम्मा 27 दुरीलाई 5,500 दिँदाखेरि चाहिँ 1,35,000 पैसा जान्छ र मसँग पैसा बच्यो 24,180 रुपियाँ बच्यो यो चाहिँ के भनेको छ भन्दाखेरि उताको छोक्पा साथीहरूले के भन्छ अहिले जति दुर्जीजीले के भन्नुभएको छ भने यो 24,000 चाहिँ अब मेन पिरियडलाई अर्को थप गरेर दिन्छु भनेर उहाँले भन्नुभएको छ यो पैसा 2 दिन दाइजुनीसँग राख्नुहोस् र यो पिरियडलाई चाहिँ अब भने अब दाइनोसँग नाम र अब गेन्जेन दाईको नाम आउँछ होला मैले पनि उहाँले त्यही भनेको हो पहिले हामीले चाहिँ यहाँ के आइडिया गर्यो भन्दाखेरि गेन्जेन दाईले 10,000 र के अरे दाइन्द्र स्वभावले 10,000 दिने अनि अरूले 5,500 दिने र ज्ञानेन्द्रले 6,000 त्यहाँ चिनेमा परुलाई 6,000 अनि मिङमाले 6,000 दिने भने मैले यसरी गर्छन् हामी लाग्छौँ बरु मेरो सल्लाह भइ भएको थियो र यो कुरो फेरि हामीले उता सोद्धाखेरि त्यो नगरौँ यहाँ हामीले छकपामा जे जे लिने भएको छ त्यो मात्रै गर्नुपर्छ अहिले तपाईँले त्यो 5,000 मात्रै दिनुहोस् अनि तपाईँले जुन यो सामान दिनु चाहिँ त्यो सामान दिनुहोस् अनि बाँकी पैसा तपाईँसँग राख्नुहोस् मेन पिरियडलाई हामी फेरि हेर्नेवाला छौँ भनेर उहाँले त्यही भन्नुभएको छ त्यसै कारणले अब अहिले अब तपाईँहरूलाई अब यो पैसा हामी वितरण गर्दैछु र अब यो अब सिधै कुञ्चपलिङ छकपाले चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि उहाँले योभन्दा पहिले पनि राहत पठाउनु भयो अब राहत चाहिँ कति पठाएको थियो कि मलाई थाहा भएन यति भन्ने मैले थाहा भएन पहिले पठाएको पनि हो हामी फुल्टिङ गाउँको साथीले ओभरबाट सामान पनि पायो
र पछाडि फेरि उहाँहरूले अब हामी मार्फत भएर फेरि अहिले पैसै दिउँ भनेर उहाँले 2 लाख पैसा पठाउनु भएको छ अब 2 लाख मात्र सबै आएको छैन अहिले 24,100 दिन पैसा मैसँग छ मैसँग राख्नु भनेको छ यो चाहिँ मेन पिरियडलाई दिने भनेको छ तर त्यसमा पनि पैसा थप गर्छु भन्ने कुराहरू भएको छ त्यसै कारणले अब हामी सबै लाइन लाग्ने काम गरौँ म पैसा भर्नु काम बोलाइदियो अनि अब यहाँ हाम्रो गाउँको साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अमेरिकामा बसेको हाम्रो घेसे टसी दुर्चे अब उहाँलाई खेम्बु पनि भन्छ घेसे पनि भन्दोरहेछ होइन उहाँको छप्पाबाट उहाँले अगाडि बढाएर उहाँको छप्पाबाट हाम्रो यहाँ दुईचोटि राहत दियो त्यसको लागि सिते कुञ्ज लिङलाई लिङको छप्पा परिवार सबैलाई म लगायत लासाङ बाबु हाम्रो फुटिङ गाउँको दाजुभाइ सबैको तर्फबाट उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सिधे कुञ्जाब लिङको छप्पाको परिवार सबैलाई फलोस् फुलोस् उताको उत्तर उत्तर प्रगति होस् अयु लामो होस् उहाँहरूको भनेको काम पुरा होस् उहाँले यसरी चाहिँ हामीलाई अब राहत यो फुटिङलाई राहत दिनुभएको छ त्यसैलाई अझ पनि उहाँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु